So hello and namaskar, Swagata Firipani. You are watching batch number 5 only on Prime HD, which comes live every day from 5 to 6. Ramma Biraj Shrestha Firipani aiseko chu hazarko samu euta naya ra interesting guest liyera. So tyo aba guest ko barema bhannu bhatai sano introduction dinu parda kheri chai he calls himself as a music lover tara वहाँको भन्दा पनि अरूको पर्सपेक्टिभमा चाहिँ he has been also known as the guitar maestro जुन चाहिँ a couple of years back एउटा band competition भागोमा चाहिँ वहाँ एउटा जज पनि हुनुहुन्थ्यो. So he kinds of love to play guitar भनौं न. So वहाँको बारेमा अब हामी फेरि पनि अझै कुराकानी अगाडि नै बढाउने छौं, तर अहिलेको लागि चाहिँ let's move on to a short musical break, then we'll be right back. So yes guys, हजुरले हेरिहाल्नु भयो त एकदम इन्ट्रेस्टिङ र रमाइलो गीत. अब हजुरले थाहा नै भइसक्यो होला मेरो आज गेस्ट को हुनुहुँदो रहेछ भनेर. सो उहाँलाई इन्ट्रोडक्सन गराइदिहालौँ है त, वेलकम गराइदिहालौँ. सो ज्योतिजी वेलकम टु ब्याच नम्बर 5. आई एम अनर टु हेभ यु एज अ गेस्ट. यता थ्याङ्क यू भेरी मच. सो अब हजुरको पनि सानो इन्ट्रोडक्सन मैले त तपाईँलाई गराइदिइसकेँ. यु आर नोन एज द गिटार माएस्ट्रो. अब हजुर पनि अलिकति इन्ट्रोडक्सन गराइदिनुहोस् न. साथीहरुले अब मायाले के भन्छन् के भन्छन् है. लेजेन्ड भनेपछि मलाई चाहिँ के लाग्छ नि, त्यो बुढो भएपछि यसलाई लेजेन्ड भनिदिउँ भन्ने जस्ता किसिमको ट्यागहरू पनि लगाइदिरहेको हुन्छ. हजुर हजुर त्यही हो. अब हजुर हजुर हजुर. सो अब जुन चाहिँ अब हजुरले अब गिटार मास्टर नै भन्नुभयो नि त, होइन गिटार मास्टर भनेर त्यो होइन, गिटार चाहिँ इन्ट्रेस्टेड हो. मलाई आफूले म्युजिक लभर भन्न मन लाग्छ. गिटार पनि बजाएको छ, गीत पनि गाएको छ, एमालागम दुईटाको कम्बिनेसन क्या. नट जस्ट एउटा मात्रै जनर हो, दुईटैमा हजुर इन्ट्रेस्टेड हुनुहुन्छ. म्युजिक लभर भन्नाले म पक्का रक एन्ड रोल ब्लुजमा मात्र नभएर म कुनै पनि म्युजिकल फ्याटर्निटीको कुनै पनि त्यो जनरलाई चाहिँ मलाई मनपर्छ. हजुर हजुर ओके. सो अब यसकै बारेमा जोडेर अलिकति क्वेसन्सहरू सानो हजुर सोध्नु पर्दाखेरि, हजुर कति हुनुभयो त लाइक गिटार बजाउन थाल्नुभएको? ओहो रफली यो भनेपछि अलि सबै रिभिल होला भनेर अलिअलि मिलाएर भन्छु है. बजाउनु त मैले बजाएको भयो होला अब मोर देन 30 years चाहिँ भयो होला. तर किन भन् यसलाई तर किन भन्छु, त्यो टाइमको स्प्यानले चाहिँ 30 years. तर मैले बजाएको क्यालकुलेट गरेँ नि 3000 hours होला कि 3000 hours. त्यो किनभने 30 yearsसम्म मैले बजाएको बजै होइन, राइट. कहिले आधा घन्टा बजाएको छ, 3 दिन ग्याप भएको छ, यस्तै किसिमले. त्यसकारण त्यो 30 वर्ष भइसक्यो, यो त भयानकै होला भन्ने त्यो त्यो होइन होइन सर होइन ज्योति. तर फेरि जुन चाहिँ हजुरले भन्नु लाइक 30 years, मेरो लागि चाहिँ द्याट्स लाइक रियली रियली गुड थिङ है. किनभने हजुर लाइक 30 yearsको एउटा एक्सपिरियन्स बोकेर आउनु भएको छ नि त. लाइक अहिलेको अपकमिङ जेनेरेसनहरुमा सिजनिङको हिसाबले चाहिँ ठिकै हो जस्तो लाग्छ, हो जस्तो पनि लाग्छ हैन. तर यो चीज कस्तो भने जति सिक्यो झनझन गाह्रो के हो के म्युजिक त त्यो डिपर देन द ओसन भने जस्तो के जति सिक्यो अझ त्यति पनि आफूलाई थाहा छैन जस्तो हुन्छ. झन् कम्प्लिकेसनहरू आउँछ, ती कुराहरू अब अरूलाई भन्यो भने यसले गफ दिए जस्तो पनि भइरहेको हुन्छ. यस्तै प्रोज एन्ड कन्समा हिँडिरहेको छ. राइट राइट राइट. सो ज्योतिजी अब लाइक जुन चाहिँ अब गिटार सेक्टर भनौँ न, यो सेक्टरमा हजुर लाइक हाउ डिड यु गेट इन्टु दिस सेक्टर? तपाईँको लाइक प्यासन हो कि पहिलेदेखि? प्यासनै हो, किनभने पहिला त्यो हिरोहरूले गिटार बोक्ने र नि गिटारको ट्युन भएका त्यो धुनहरू गीतहरू एकदम मनपर्ने. ओके ओहो यो पो हो त भन्ने जस्तो त्यो लाग्ने भएकोले नै होला सायद मलाई गिटारै बढी इन्ट्रेस्ट भयो. गिटारतिर यसो एउटा प्यासन पनि छ त्यसको हजुरको? हजुर ओके इन्ट्रेस्टिङ. मैले पनि खासै कहिलेकाहीँ गिटारहरू त बजाउँछु त्यो, तर मैले हजुरलाई अघि नै भने जस्तो त्यो एकदम प्रपर त्यो गिग चाहिँ गाउने भएन त होइन. मैले भने जस्ट युट्युब म चाहिँ के भन्छु यहीबाट गिटार घरमा मात्र राख्यो भने पनि त्यो वास्तुको एउटा पर्फेक्ट आइकन हो क्या. हजुर पर्फेक्ट हो, वास्तु जो सबै खत्तम हुन्छ. त्यसकारण गिटार चाहिँ प्लिज घरमा एउटा राखिराख्नुहोस्. बजाउने भनेपछि झनै राम्रो हुन्छ. त्यो अब कति बजाउने र त्यो लेभल नहुनुहोस्, त्यो त मापदण्डै छैन. राइट राइट. कसलाई अब कसलाई तगडा भन्ने कसलाई के भन्ने कुरो त्यो आफ्नो आफ्नो किसिमको त्यो एउटा मापदण्ड हुन्छ. त्यस कारण जमरी ट्रु ट्रु हजुर. सो अब त्यही ज्योतिजीलाई जुन चाहिँ भन्नुभयो नि हजुरलाई एकदम धेरै इयर्स अफ एक्सपिरियन्स हुनुभएको छ लाइक हजुरले यो फिल्डमा आउनु भएको. सो यसमा अब हजुरले देख्नु भएको वेन यु स्टार्टेड यर करियर त्यति बेलाको चेन्जेस र कस्तो थियो र अहिले कस्तो छ? अब changes त अब mostly चाहिँ अब technical point of view बाट पनि धेरै changes हरु भए हैन अब पहिला पहिला अब हामीलाई अब एकैछिन एउटा म भन्छु मैले Deep Purple को Highway Star त्यो cover copy गर्दाखेरि cassette हुन्थ्यो सानो त्यो rewind forward त मैले 500 चोटी भन्दा बढी गला ची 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 गर्ने फेरि त्यहाँबाट स्टार्ट हुन्छ फेरि ठ्याक्कै नमिल्ने त्यो काउन्टर पनि नभा कहिले बढी जाने अनि त्यो गरेर चाहिँ कपी गरेर चाहिँ एउटा कोठामा बसेर हजुर अब प्रपर ग्याजेटहरु पनि थिएन थिएन राइट हैन अब त्यसरी सिकेको अब अहिले आएर Pro Tools हरु देखुन मेरो सारा त्यो सफ्टवेयर हरु एप्स हरु फ्रेज पहिला त फ्रेज त्यो फ्रेजिङ त्यो जुन कपी गरेर त्यो त्यसलाई स्लो गरेर त्यसको त्यो सिक्नी त्यो पनि थिएन आइसक्या थियो तर हामीहरुका त्यस्तो पसलहरु पनि थिएन अनि त्यो हामी खाली हेर्थे म्यागजिनमा त्यो पहिला पहिला इन्डियाबाट म्युजिकको म्यागजिन जेएस म्यागजिनहरु आउँथ्यो जेएस म्यागजिनमा हेरे ओहो यस्तो यस्तो चीजहरु आइसक्या रहेछ भनेर चाहिँ हामी चाहिँ चकित खाछु बस्याछु त्यही हो अनि अहिले त अब यस्तो छ कि तपाईको त्यो ट्याब्लेचरहरु परफेक्ट ओरिजिनल प्लेयरले कामबाट बजायो ब्लुज बजाउँदाखेरि के गर्ने देखुन लिएर कुन चाहिँ जनर मन पर्यो त्यो सारा अब यदि कोहीसँग प्यासन छ दुईटै छ भने चाहिँ गर्न सकिन्छ र प्र्याक्टिस भन्छ आजको त्यो गिटार ट्याब्सहरु पनि धेरै हेल्प गर्छ हजुर हजुर त्यही हो के भन्नु चेन्जेस चाहिँ धेरै देख्न पाइन्छ चेन्जेस त अब विशालै चेन्जेस नि अब त्यो बाक अब अहिले अब पहिला अब ज्याकहरु थियो भने अहिले आजकल वायरलेसको जमाना भइसक्यो हैन अब ग्याजेट राखेर ढाप लाएर गिटार लिएर जहाँ दौडे पनि हुन्थ्यो अब पहिला पहिला त्यो ज्याकको प्रब्लम हुन्छ तारै लिएर दौडिनु पनि हुन्छ तारै लिएर दौडिरहे तार लामो हुनु त्यो त्यो त्यसकारण त्यो धेरै कुराले फरक परेछ राइट सो चेन्जेसहरु पनि धेरै देख्न पाइन्छ हजुरले विशालै चेन्जेस ओके इन्ट्रेस्टिङ सो ज्योति जीले द यही फिल्ममा त जुन मैले भने यु हैव बीन धेरै वर्ष हुनु भइसक्यो राइट सो अब पहिला लाइक कपल अफ इयर्स ब्याक नै अब हजुरले जतिको अब स्टार्टिङ एट द स्टार्ट अफ यर करियर भन्नुम न हजुरलाई हाउ डिफिकल्ट वाज इट किनभने पहिलाको जेनेरेसनमा चाहिँ अलिक अब मलाई लाग्ने कुरा चाहिँ कस्तो थियो भने जो पनि एउटा डाक्टर एउटा पढ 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 भनिन्थ्यो नि त त्यतिबेला हजुरले त यु टुक सम डिफरेन्ट वे आउट क्रान्तिको बिगुलै फुक्या जस्तो एक्ज्याक्टली किन भन्दा अब यसले गिटार पढ्दैन अब कानमा मुन्द्री अथवा कपाल सवाल जगड्दा प्रशस्त गर्ने होला अब यसले अब त्यो विडहरु पनि तान्नी होला भन्ने त्यो घरा त टेन्स घरा पहिले एउटा मेरो एउटा साथीसँग जो ड्रमर सँग मेरो संगत भा थियो उ चाहिँ अलिकति आर्टिस्टिक तालले उ चाहिँ अब आफ्नो किसिमले अलिअलि विडहरु तिर पनि लाग्यो हैन मारिजुआनाहरु तिर लाग्यो घरा त पहिल्यै रिपोर्ट आइसक्या के यो सँग संगत भा छ बिगुएर है भनेर त गिटार बजाउने हैन संगत यो सँग छ त्यो किसिमको एउटा इन्भाइरोमेन्ट थियो के हैन हैन त्यो छ हैन भनेर त्यो बेला माहौल पनि त्यस्तै थियो साथीहरु एक ग्रुपहरु तान्थे हैन मलाई चाहिँ फेरि त्यही बसिराख्यो भने फेरि मलाई पनि सर्ला मतलब बानी होला त्यो अलिअलि स्मोकले भनेर विन्डोमा गएर सास फेर्दै सास रोक्दै उनीहरुको गफ सुन्दै यस्तो यस्तो किसिमको टेक्निक्सहरु पनि अपनाएर अब त्यो त्यो राइट म अरु म्युजिशियन साथीहरुलाई चाहिँ के हुन्छ यो चाहिँ ब्याड हो है हजुर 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 अल्कोहल विडहरु माइजनहरु इलिगल पनि हो ब्याड पनि हो भन्न चाहन्छु हैन अब त्यसरी मतलब लड्दै पड्दै घरमा त अब रेस्ट्रिक्सन नि जाहिर खानु पर्यो हामी त जाहिरबाट जाहिर हो हामी न बिजनेसम्यान पनि होइन कहाँ केमा लाको यो कुनै उ छैन भन्ने यस्ता यस्ता त अब आउँथे हजुर हुन्छ भने आज अब त्यो आफ्नो किसिमको त्यही हो राइट राइट सो यसमा अब जोड्नु पर्दाखेरि हजुरले भर्खर भन्नुभयो तपाई जागिरे पनि हुनुहुन्थ्यो भनेर है जागिरे त म जागिरे थिए पछि जागिर साइड पनि खाइयो अब टेलिकममा थिए नेपाल टेलिकममा हजुर ए ओके अनि द्याट्स रियली नाइस अर्गनाइजेसन नाइस हो त्यो बाहेक अब म्युजिकबाट पछि म यताउता टुरहरु जाँदाखेरि पनि मेरो हाकिम साहबहरुले पनि मलाई मेरा कलिग्सहरु मेरो हाकिम साथहरु मेरो सबर्डिनेट साथीहरुले चाहिँ मलाई एकदम हेल्प पनि गर्नु भएको छ उहाँहरुले हेराउनु भएको छ नि नमस्कार धन्यवाद पनि दिन चाहन्छु हजुर हजुर अभियसली नै हेराउनु भएको छ होला उहाँले सो अब त्यो यसमा जोड्नु पर्दाखेरि हजुर हजुरले यो गिग्सहरु गर्दाखेरि अभियसली तपाईले धेरै नै ट्राभल गर्नु भएको होला राइट ट्राभल त गरेछु सो ट्राभल गर्दाखेरि गाह्रो चाहिँ कतिको गाह्रो हुन्छ फर एक्जाम्पल अब तपाईले ट्राभल गर्दाखेरि त यस्तो नि त अब हामीले युएसए जाँदाखेरि अब आफ्नो पोको पन्तुरो समात्नै पर्यो हैन अब त आफ्नो त गिटार पनि छ गिटारको ब्यागमा ज्याक त्यो ज्याक्सहरु ज्याक त छैन ज्याक लिमिटेड ज्याक्सहरु प्लस ग्याजेट हुने हुने भयो त्यो बाहेक आफू आफ्नो त्यो पोको पन्तुरो त हुने हुने बोक्नु पर्यो बोकेर दौडिने अनि त्यो त्यो त्यहाँका त्यो जुन अरु the natives American hey man where we are moving on I'm the Yoda city bada orgo city or state bada orgo state tak ek ek hafta ma change hunda kheri hamra त्यस्ता त्यस्ताहरु त अब त्यो भयो अनि त्यो बाग अब कन्सर्ट हुने बेलामा अब सर्टेन टाइममा ठ्याक्कै त्यो 3 बजे खोल्ने भनेपछि त्यो ऑडिटोरियम चाहिँ 3 बजे खोल्ने ठ्याक्कै 3 बजे गएर ठ्याक्कै मिलाएर 1 घण्टा अगाडि अर्कैको हुने 5 मिनेट राइट टाइममा स्टार्ट नभइकन हामीले अब सपोज 4 घण्टाको ल्याछु भने 4 घण्टाबाट 5 मिनेट जान्थ्यो 5 मिनेटको चाहिँ पैसा क्लेम गर्ने त्यो यस्तो रेस्ट्रिक्सनहरु भने एकदम स्ट्रिक्ट सिस्टम त्यस्तो म के चाहिँ अब अलिकति बढी नै लिनु पर्यो कतै चाहिँ नलिने पनि हुन्छ नि कतै चाहिँ हैन हाम्रो टाइममा सकिन्छ भन्ने नेपाली हैन त्यो हजुर हजुर त त्यसमा अर्कै मजा आउँछ तर अलिअलि रुल्सलाई पनि अलिकति भाइलेसन गर्दाखेरि अर्कै रमाइलो आउँछ तर पनि अब त्यस्तो त्यस्तोहरु हजुर हजुर ए ओके ओके भनेपछि बाहिरको तपाईले एक्सपीरियन्स अनुसार चाहिँ टाइमिंग्समा चाहिँ एकदम स्ट्रिक्ट टाइममा स्ट्रिक्ट छ टाइममा स्ट्रिक्ट हुनु पर्यो किनभने उनीहरुले कुन टाइम देखि कति टाइम सम्म लिने अब यहाँ जस्तो त्यो हैन अनि पछि फेरि अब मिनिमम पनि 1-2 घण्टा त साउन्ड चेकिङहरु गर्नुपर्छ साउन्ड एडजस्ट गर्ने देखि लिएर प्लेसमेन्ट देखि लिएर एम्पको प्लेसमेन्टहरु देखि लिएर सबै गर्ने पर्यो हैन त्यो गर्दाखेरि चाहिँ अब 3-4 घण्टा 2 घण्टा त सुरु नै भयो 2 घण्टा पछि आधा घण्टा भित्रमा सबै र्याप अप गर्नुपर्छ सबै कुराहरु डज इट म्याटर अनि यसमा लाइक हजुरले यु जस्ट सेड दैट तपाईले लाइक वर्क पनि गर्नु हुन्छ राइट सो तपाईले ट्राभल गर्दाखेरि ब्यालेन्स कसरी गर्नु हुन्छ त्यही हो ब्यालेन्स होइन त त्यो त एउटा सिस्टमेटिक त हुनै पर्छ डिसिप्लिन जस्तै म यति बजे उठ्छु यति बजे यो गर्छु यति बजे यो गर्छु भन्ने त्यो त सधैं छ त्यो बाग हाम्रो टेलिकममा चाहिँ के गरेको थियो भने मैले चाहिँ भयभरको बिदाहरु जुन चाहिँ वर्षमा एकमुष्ट हुन्छ त्यो अरूले चाहिँ नगदलिन्छ म चाहिँ त्यसलाई सेभ गरेर राख्छु त्यसैलाई नै युटिलाइज गर्ने हो त्यही बिदा मेरो यतातिर माइनस हुन्छ ए ओके तर पनि अब पुरा पुरा बिदा पनि दिदैन हाकिम अनुसार जान्छ तर हाकिमहरुले चाहिँ थ्यांक्स गॉड दे रियली मतलब बुझ्दिनु भएको छ कुरा हजुर हजुर त्यसकारण उहाँहरुलाई थ्यांक्स भन्न चाहन्छु यो कुरा पछि भनेपछि हजुरले पनि लाइक धेरै अगाडीको नै प्लान गरेर चाहिँ एभ्रीथिङ मिलाउनु हुन्छ त्यो त मिलाउनै पर्यो नत्र भने त त्यो अब जस्तै अब अलिअलि आर्टिस्ट भएपछि अलिअलि के लाग्छ नि आई एम समथिङ डिफरेंट त हुन्छ हैन त्यसो भनेर ज्यादा इगो गर्यो भने त इगोले फेरि इगो किल्स द हैन फेरि त्यो पनि हुन्छ त्यसकारण त्यो एउटा जुन एटिट्युडहरुलाई पनि I'm an artist भन्ने जुन एउटा एटिट्युड त्यसलाई पनि अलिकति लिमिटेड पारेर हुन्छ नि एउटा कोअपरेटिभ किसिमले गर्यो भने चाहिँ अलि राम्रै हुन्छ अगाडि बढ्न सकिन्छ ओके ओके सो अब यसमै अलिकति अब जोड्नु पर्दाखेरि ज्योतिजीलाई अहिलेको अब जुन चाहिँ सिनेरियो छ नि लाइक म्युजिक इन्डस्ट्रीको हाउ डु यु फिल इज इट लाइक ग्रोइङ कि अझै स्लाइटली डिक्लाइनिङ छ कि हैन अब फाइनान्शियली चाहिँ डिक्लाइन छ टेक्निकली हरु चाहिँ राम्रो छ एकदम फाइनान्शियली त अब हामीलाई किन गाह्रो छ भन्दाखेरि अब हामीलाई त एक त अब वेस्टर्नबाट पनि त्यतिकै म्युजिकहरु पेल्ला हुन्छ इस्टर्न हाम्रो यता दक्षिण साइडबाट पनि आइराखेको हुन्छ हैन तिनीहरुसँग तिनीहरुलाई पनि भिड्नु पर्ने छ किनभने भाषा करिब करिब मिलिराखेको हुन्छ हैन भाषा बुझ्ने भाव बुझ्ने भएकोले अनि फेरि यहाँ पनि हाम्रो फेरि हाम्रो यो जुन एथनिक डाइभर्सिटी पनि प्रशस्त भएकोले विभिन्न आफ्नै गीतहरु विभिन्न जनर भजन लोक आधुनिक पप रक र्‍याप हिप हप भन्नु न भयभरको त्यो बाहेक पनि फेरि डाइभर्सिटी यो जाति हुँदाखेरि त प्रशस्त छ हामीसँग छान्नी चाहिँ हैन तर हामीसँग त्यो प्रशस्त छान्न पाउने भएकोले नै अब त्यो आर्थिक रूपमा चाहिँ पहिला जसरी क्यासेटहरु सिडीहरु बेचिन्थ्यो नि अब त्यो पनि छैन अहिले सबै फ्रीमै भइन्छ इन्टरनेटमा राइट हजुर हैन अब यी सबै कारणले गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भने इकोनोमिकली चाहिँ हामी अलिकति मतलब हाम्रो चाहिँ एउटा इन्डस्ट्री रूपमा चाहिँ अडेन जस्तै अब हामी भन्दा पनि बढी त अब मुभीहरु अब तिनीहरु नै अलि स्टेबिलिटी छैन जस्तो लाग्छ मलाई भनेपछि जन हाम्रो त म्युजिक त जन के कुरा हार्ने जस्तो लाग्छ ओके यो चाहिँ मेरो प्वाइन्ट अफ भ्यू अब राइट राइट आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ प्वाइन्ट अफ भ्यू राइट राइट पर्सेप्सन चाहिँ मेरो यो छ हजुर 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 ओके सो अहिले चाहिँ हामीले सर्ट एउटा ब्रेक लिन्छौँ है त हजुर सो यस गाइस अहिलेको चाहिँ अहिले हाम्रो सानो एउटा ब्रेक लिने टाइम चाहिँ भइसकेको छ सो विल बी राइट ब्याक आफ्टर अ सर्ट कमर्शियल ब्रेक लेट्स गो or git. Not break, but git. So yes, welcome back guys. Swagata Firipani. I'm Agadi. Breaks down on the Agadi. I'm Jyoti ji sanga. I'm a guitar maestro. Ji sanga. So yes, I know that golf karne korte theo. So wow, I had my guitar. I see here news. Oh. Aba. Guitar jan varsa sir. Yar nashalu. Nashalu yar guitar. Nashalu. Ani guitar ma gaun sir. Yes, kolai sir. Ma mere saathi ma Shrestha thavala dhanyavad dine janchu. Wahan le compose gaunu bhayo. Baki yata uta matra milako. Ye git gaun janchu. नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले ए नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले हे उताउले मोरीले हे सिपरेकी गोरीले हे जुनै गाह्रो पार्यो नि मलाई हे उताउले मोरीले सिपरे की गोरीले जुरे गारो पार्यो नि मलाई नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले पहिलो चोटको भेटमै आँखा के जुधे थियो मनै त लोभियो नजर नै किलोड्यो पहिलो चोटको भेटमै आँखा के जुधेथ्यो मनै त लोभियो नजर नै किलोड्यो हे चञ्चले तिम्रो छालैले मलाई भुत्तुकै बार तिम्रो छाटैले हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले हे उताउली मोरीले हे सिपरेकी गोरीले हे जिउनै गाह्रो पार्यो नि मलाई हे उताउली मोरीले हे सिपरेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले ए नसालु तिम्रो आँखैले हो मलाई लट्ठै पार्यो तिम्रो हेराइ नाइस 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 हजुरको स्वर चाहिँ एकदम मिठो लाग्यो मलाई ओ माइ गॉड एकदमै मिठो तर गिटार गिटार रिफ त तपाईको भइ नै हाल्यो द्याट्स नेक्स्ट लेभल तर तपाईको स्वर पनि मलाई एकदम मिठो लाग्यो हैन थ्यांक यू त्यसको लागि त है तर मलाई चाहिँ तपाईको लागिरहेको पावरफुल डेप्थ भोइस त That's yours. I know. Hazir, Junsa, you like tanu bhayo ni. Like you practice कसरी गर्नुहुन्छ हजुर? Because मैले पनि अलिकति practice गर्न त खोजेको तर हुँदैन। हैन practice त अब Is there like something you do तपाईं every day त्यस्तो के गर्नुहुन्छ कि? हैन every day त कस्तो भने normally हामीले mic मा low voice मा चाहिँ mic ले तान्ने भएकोले low बाट practice गर्नुपर्छ। अनि हाई त बिस्तारै गई पनि हाल्छ हाई पनि प्र्याक्टिस गर्नुपर्छ अब जस्तै स्टार्टिङ गर्नुस् यो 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 सी भयो गर्दाखेरि माइकले क्याच गर्न गाह्रो हुन्छ एकदम लो फ्रिक्वेन्सी भएकोले त्यसकारण एकदम सेन्सिटिभ माइक चाहिन्छ त्यसकारण लोमा चाहिँ गाह्रो हुन्छ हाई भने चाहिँ जति जति प्र्याक्टिस गर्दै गयो त्यति त्यति चाहिँ राम्रो हुन्छ जस्तै अब म चाहिँ यानि कि यो पसम्म सीबाट गर्दाखेरि जी नोट होइन जी नोटसम्म चाहिँ अलिक कम्फोर्टेबल हुन्छ त्यो जी भन्दा यहाँ गएपछि चाहिँ हामीले ओपन नलिकिन फल्सेट्टो किसिमले लिन थाल्छ जस्तै अब यो यो चाहिँ चिच्याउने चिच्याएर अब यो चाहिँ नगरौँ यो चाहिँ गरौँ यो चाहिँ अब यो चाहिँ यो नोट यो चाहिँ फल्सेट्टो भित्र त्यो स्वरलाई क्याच गरेर किन गरेर तर अब यही चाहिँ ओपन गर्नु नि अब यो त्यो गराउनै पर्छ किनभने त्यो हाई फ्रिक्वेन्सी म्याच गराउनुको लागि चाहिँ यो हुँदैन अनि हामीले यो जुन गाउँदाखेरि जुन फोर्सफुल हुन्छ नि अब त्यो हेर्दाखेरि चाहिँ एकदम च्याठियो जस्तो हुन्छ तर अब रेडियोमा चाहिँ च्याट थिएन भएके हुन्छ ब्यालेन्स गरिकिन उनीहरुले प्रोसेसिङ गरिसके हुन्छ त्यो जुन फोर्स छ नि त्यो फोर्सलाई ठ्याक्क तिनीहरुले ब्यालेन्स गरिकिन त्यो पहिलाको भोइससँग मतलब अरु नलेको भोइसलाई मिसिया गरेर गर्दाखेरि आहा मिठो जस्तो फिल हुन्छ तर एक्चुअली रियलमा चाहिँ यो गर्दाखेरि चाहिँ ओहो कस्तो यो यसरी चिच्याको भन्ने जस्तो हुन्छ किनभने त्यो चिच्याउनै पर्छ त्यति फोर्स गर्नको लागि जसले पनि यदि ओपन ब्रेथबाट गर्ने हो भने अब फल्सेटो गर्ने हो नि त त्यो लिँदाखेरि These are some tricks. To practice the garni portion, just You got like the chichoni. Other Mazan for a pitch. I go. Oh, you the garage. It depends. About you, Costone, Tomar just young or good thing. Jansa. Just the bachchaharko jancha hai girls harko throat ko anatomy jun ghati ko anatomy le garda waharko pani nikai jancha ladies harko pani tara gako matra ho tara wahalai pani feri gaune bela ta feri certain tyo ghati ko jun tyo anatomy structure tyale pani bhar parcha ani tyo practice gardai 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 garo bhane chai ani pachi tyo aba hamro ta aba एजले पनि अलिकति ज्यादा हाई जान नसक्ने भइसकेको छ जति बुढो हुँदै गयो त्यति सोर्स चाहिँ अलिकति हेभिनेस भएर आउँछ चाहे लेडिजको होस् चाहे जेन्ट्सको होस् दिज आर द ट्रिक्स अब आज अलिकति डिजास्टर भयो हैन का डिजास्टर हुन्छ र म झन् यति राम्रो कुराहरू सिक्नु पाइरहेछ आज हजुर ओहो थ्यांक यू द्याट्स रियली इन्ट्रेस्टिङ सो अब यसकै बारेमा सोध्नु पर्दाखेरि हजुरले जुन चाहिँ अब ज्योतिजीले भन्नुभयो नि यु हैव बीन इन्टु सो मेनी कन्सर्ट्सहरु राइट So, concert made like I'm so very Tabago, Tabago Talita Onsani, Taliban also, Galipani also, Galipani also. So, Titiba is like a criticism, like Cossary cope upon him in Sada. Because the criticism I know is Goribani. Normally, I have a criticism, Manera, about the director with a Mudena in a boot, a garden, out the Bondena. A bunny alien, leave it to me. You can't communicate with the mask, mask against Mazani. I know. अब एक दुई जनाले गेट लस्ट पनि भन्न सक्छ अनि हो त्यो बेलामा मेरो एउटा सिंगर साथीले भनेको थियो के यहाँ यो बुझ्दैन के हाम्रो दर्शकहरूले पनि अब जब म भनेर आइसकेपछि जति पनि आउने मान्छेहरु छ नि यदि इफ दे डोन्ट लाइक दे क्यान गो के एउटा कुरा त बस्नु पर्छ किनभने हैन म भनेपछि मेरो स्टाइल गरेर मेरा फ्यान्सहरु आउने हो हैन भन्नु न मैले मेरा गीतहरु प्रस्तुत गर्ने हो मन पर्यो भने ठीकै छ मन परेन भने जानी हो भन्ने जस्ता कुराहरु पनि आउँछन् नि एक जनाले एउटा मेरो साथी सिंगर उहाँले पनि एउटा गीत गाथ्यो गेट आउट भनि हाले के एउटा सिंगरलाई सिंगर पनि मान्छे तगडा हो म मेरो तीनटा गीत नगाइकिन त म ज्यानगी पनि गेट आउट हुनु पर्यो तिमी गेट आउट तीनवटा मेरो गीत सकेपछि फेरि हो इट माइट टेक 15 minutes then you come back to see the other guys if you don't like me you just get lost त्यति चाहिँ एटिट्युड हुनै पर्छ रक सिंगर्सहरुसँग चाहिँ अब के अनि अब आफूलाई पनि त्यस्तै लाग्छ आई डोन्ट नो ट्रू ट्रू आई मे बी रुड जस्तो देखिया छ तर दिस इज द रियालिटी जस्तो लाग्छ मलाई राइट हैन त्यसमा लागि रुड भन्नु दर्शकहरुलाई पनि त्यही भन्न चाहन्छु कि मतलब आफूलाई मन परेको चाहिँ हैन अब हैन भने पनि एक्सपेरिमेन्ट गर्ने साल यसले कसरी गाउँदो रहेछ भने ठिकै छ वाइल छोड्दै भनेर हिँड्नु पर्छ तर बु गरेर किन बेकारमा उ गर्ने यस्तोमा चाहिँ एउटा कुरा के मान्नु पर्छ नि वेस्टर्नहरुले चाहिँ फरेनरहरुले चाहिँ के भन्छ दे रियली एप्रिशिएट के नराम्रो हो पनि तर है फेरि यो पनि छ है फेरि कुरा तर मतलब भन्न खोजेको के भने तिनीहरुले बरु पछि नै तिमीले यसो गर उसो गर भन्ने किसिमको एउटा सजेसन किसिमको एउटा रिपोर्ट टिपोर्ट जस्तो चाहिँ दिया हुन्छ हैन त्यस्तो चाहिँ अलिअलि हामीले पनि अलिकति audience को जुन चाहिँ त्यो audience ले पनि एउटा स्टाइल्सहरु चाहिँ बुझ्नु पर्छ जस्तो लाग्छ राइट राइट सो भनेपछि एउटा डिसिप्लिन audience हुनु पर्छ डिसिप्लिन audience राइट राइट सो भनेपछि एउटा क्रिटिसिजम पनि एउटा गुड वेमा चाहिँ दिनु पर्छ गुड वेमा गुड क्रिटिसिजम गर्नै पर्छ किन नत्र हैन त आर्टिस्टहरु चाहिँ उनीहरु कहिले उभो पनि लाग्दैन नि अनि these are the things I really don't like please मलाई लाग्छ नि लिए नत्र भने भन्ने किसिमले चाहिँ उनीहरुले पनि त्यसरी दिनु पर्छ र त्यसलाई पनि फलो गर्नु पर्छ जस्तो लाग्छ That's nice. That's interesting. So, अब इसमें जोड़नु पड़ता है रे. अब अजूले जिनसे बनू भाई नहीं. पहला अपनी guitar classes और दिन होते right? हजुर. अब तो पहला guitar classes और अब उनका guitar आफेला ही पुगिया सही ना guitar classes और ला guitar classes दिन कुराऊं दें. तार अपनी साथी और को request ले ला दिन ही बने. लत लव. ये वाला भाई ले देखो. एक हप्तामै उसलाई त फेरि ज्योति दाइ स्विचलो माइको लिड अगाडिको त्यो हुन्छ नि त्यो इन्ट्रेस्ट सिकाइदिनुस् न भन्नाछ त मलाई त कन पाएर फुटला जस्तो अरे यसले के भनेको भाइले कोर्स राम्रो बनाउन सकेको छैन अब उसलाई चाहिँ अब स्विचलो मान त्यो पनि फेरि यताको सम्बन्ध टाइपको छ हैन अब त्यो हामीले प्राक्टिस पहिला अब गर्नै पर्यो अब यस्तो लिएर हैन अब त्यही हो के खास भन्ने हो नि हजुर हजुर अब के भन्ने अनि मैले चाहिँ पछि टाइम पनि पाएन अनि मलाई चाहिँ अनि सिकाउन पनि अलि उ भ फेरि मैले पनि त्यो अब यो गिटार सिस्टमेटिकली नै सिकेको हैन हैन पहिला हाम्रो हामीले सिक्ने बेला त मेरा गुरु विष्णु श्रेष्ठ सुदर्शन श्रेष्ठ दुई जना श्रेष्ठ साथीहरु सिनियर दाइहरु हुनुहुन्थ्यो उहाँले सिकाउनु भयो अब मैले उहाँहरुले चाहिँ अलिअलि उहाँहरुसँग सिक्दाखेरि अलि सिस्टमेटिकली नि उहाँहरुले सिकाउनु भयो लड्दै पढ्दै सिक्या पछि आफुले त्यो अरूले त्यो सिनियर दाइहरुको कपी गर्दै सिकेको हजुर अब पेटाटोनिकमा ज्याम हान्नी सिकेको पनि उनीहरुले कसरी जान्छ के जान्छ अहिले पो सारा लिटरेचर छ म्युजिक सिट्सहरु छ एभ्रीथिङ इज देयर यु क्यान ह्याभ इट यु क्यान एनालाइज गर्न सक्नुहुन्छ सबै गर्न पहिला त त्यो थिएन हजुर हजुर अ त्यस्तो कहानीहरु त त्यो कहानी भन्नु त यो 1 घण्टा हैन 2 घण्टाको बनाउन सकिन्छ हो ए इन्ट्रेस्टिङ सो अब यसमै जोड्नु पर्दाखेरि अब हजुर जुन चाहिँ भन्नु भयो नि लाइक जति पनि पहिला हजुर क्लासहरु दिँदाखेरि अलिकति धेरै इन्थुजियास्टिक भएर लाइक रामसित नसिकेर पनि यो सिकाइदिनु भन्नुहुन्थ्यो राइट सो यसमा अब हजुरले लाइक उहाँलाई के मेसेज दिन चाहनुहुन्छ लाइक अपकमिङ आर्टिस्ट गिटारिस्टहरुलाई एकदम यङ हैन उहाँले कसैलाई ट्रस्ट गरेर गुरु बनाउनु भने त गुरुले जे भन्यो त्यो चाहिँ पहिला चाहिँ गुरुलाई मान्नु पर्यो हजुर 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 गुरुले चाहिँ एउटा लेसन प्लान गरे हुन्छ त्यो प्लान अनुसार उलाई सर्टेन टाइममा उसलाई सर्टेन अचिभमेन्ट त हुन्छ नि एउटा सिस्टमेटिक हुन्छ नि हजुर त्यसकारण एउटा त्यो हो र अनि पछि चाहे गिटार चाहे सिंगिङ चाहे जेसको म्युजिकमा हो भने पनि आफु केमा लाग्ने हो त्यो त्यसको चाहिँ ब्याकग्राउन्डहरु स्टडी गरिकिन अनि त्यसमा एउटा प्रपर क्लासेसहरु हैन अब अहिले त नभएको हैन अहिले त जे पनि छ उपलब्ध छ हैन त्यो गरिकिन एउटा गुरुसँग एउटा प्रपर गाइडेन्स लिएर के गर्छु भन्यो भने त प्र्याक्टिस प्यासन पेशेन्स तीनटा पी हजुर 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 ठुलो इम्पोर्टेन्ट त्यसलाई फलो गर्यो भने त सक्सेस चाहिँ हुन्छ नि हुन्छ यति तर सक्यो वेमा क्रिटिसिजम्सहरु पनि धेरै चाहिँ आउँछ अनि क्रिटिसिजम भने त अब मैले बजाएको कसैलाई मन पर्दैन यु आर झुर भन्दिन्छ अब यस भन्दिनी अब ज्यादा डिस्कस गर्न मन लाग्दैन ठीक छ आई एम व्हाट आई एम नि हजुर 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 त्यही अब त्यसमा त्यो भन्ने बागहरु पानी छैन अब का फेरि डिस्कस गर्दा नि के भनिस् किन भनि ट्रु सो अब त्यसमा अब जोड्नु पर्दाखेरि पनि ज्योतिजी को अब लाइक फ्युचर प्लान्सहरु नि भन्दिनुस् न के कस्तो सोच्नु भएको छ अब यही फिल्डमा फेरि गर्ने सोच्नु भएको छ कि फ्युचर प्लान्स त म आइ एम स्टिल इन्टु द म्युजिक हैन अब एक दुईवटा गीतहरु अब कम्पोज गरेको छु लिरिक्सलाई बेलगेले मोडिफाइड गरेको छु सर्टेन फिलिङ्सहरु आउँछ दुई टुक्रा बन्छ तीन टुक्रा ज्यानगे बन्दैन पहिले कता कता के गरेर आउँदाखेरि हो त कता कता फुर्या हुन्छ लेखिहाल्छु पहिला त रेकर्डिङको चान्स थिएन अहिले त मुडमा यसो वाकिङ गर्दाखेरि पनि एउटा ट्युन गरे नि त्यो ट्युन चाहिँ रेकर्ड गरिहाल्छु हैन त्यो ट्युनलाई पछि इम्प्रोभाइज गर्दै लान्थ्यो भने यस्ताहरू चाहिँ गरिरहेको हुन्छ आइ एम स्टिल इन्टु द म्युजिक अहिले पनि अलिअलि बजाइरहेको हुन्छु कम्पोजर गरिरहेको हुन्छु साथीहरुसँग म्युजिकल सर्कलै साथी बनाउन मन लाग्छ र तिनीहरु मात्र म्युजिक लभरहरु लाई नै साथी बनाउन मन लाग्ने म्युजिक लिसनरहरुलाई नै साथी बनाउने म्युजिक प्लेयरहरुलाई नि मलाई अब यस्तै हो के हजुर हजुर दिस इज द फ्युचर प्लान्स हजुरको चाहिँ फ्युचर प्लान्स भन्नु के भने फ्युचर त के भन्नु र अब फ्युचरै छैन जस्तो लाग्छ तै पनि छ कि भनेर प्लान्सहरु चाहिँ यस्तै किसिमको छ भन्नु राइट राइट अनि यसमा अब हजुरले लाइक जति पनि अपकमिङ आर्टिस्टहरुलाई हुन्छ नि हजुर एकदम यसमा प्यासन भएर आउने उहाँहरुलाई चाहिँ डु यु थिंक यसमा लाइक यही फिल्डमा मात्रै इज इट सस्टेनेबल व्हाट डु यु थिंक इट्स भेरी हार्ड यो चाहिँ हार्ड हो हैन के एउटा कुरा के भन्दाखेरि कुनै पनि आर्टिस्टलाई लेडी लकले नक गरेपछि मात्रै भाग्यले साथ दिनै पर्छ के हेर्नुस् म्युजिक एउटा सिङ्गर हिट हुनुको लागि अहिले सिङ्गर भन्नु हजुर उसले गाउने गीतको ट्युन राम्रो हुनु पर्यो उसले गाउने लिरिक्स राम्रो पर्यो उसले राम्रो गीत गाउनु पर्यो त्योभन्दा अगाडि पहिला उसको अरेन्जमेन्टहरु म्युजिकमा के राख्ने कसो राख्ने त्यो म्युजिकले त्यो गीतले के मागेको छ त्यो हुनु पर्यो त्यो सबै भयो राइट टाइममा त्यो प्रोड्युस हुनु पर्यो राइट टाइममा त्यो बज्नु पर्यो अब गीत हिट भइरहेछ गीत हिट भयङ्कर राम्रो छ एफएम अथवा कतैबाट बजाए त्यो बेलामा नेपाल बन्द भइरह्यो के हो मतलबै भने मान्छेले सुन्दैन 7-8 दिनपछि अरु आर्टिस्टहरु पनि क्यूमा बसिसके हुन्छ भन्न खोजेको हजुर सबै राइट टाइममा यति राइट टाइम भएपछि कुनै पनि गीत जुर हुँदैन कुनै पनि गीत सबैले मेहनतै गरिरहे हुन्छ गीत निकाल तर तिनीहरुले प्लेटफर्म नपाएको तिनीहरुले राइट वे नपाएर सबै डाइ भइरहेछ सबै त्यो अनि हामीले त्यो जति पनि एउटा आर्टिस्टले पहिला पहिला भन्नु न एउटा एल्बम बनाउँदाखेरि 8 वटा गीत मेहनत गरेर बनाइराखेको हुन्छ त्यसमा एउटा दुईटा राइट सबै मिलेपछि मात्रै त्यो गीत हिट हुन्छ हजुर हिट मिन्स अब कुनै कुनै गीत त फेरि अर्गानिक हिट हो कि अथवा बुस्टेड हिट हो कि त्यसमा पनि भर पर्छ फेरि यी कुराहरु पनि लुकेका छन् हो यी सबै कुराहरुलाई अब गर्छ त्यसकारण कुनै गीत अब मैले मेरो गीत कुन यो सुनाइ हैन यो हैन तेरो त्यही मात्र राम्रो छ त्यही मात्र गा भन्ने त्यस्तो छ के यो म्युजिक प्रति यदि मन पर्दैन हैन यसले यो गीत कसरी गा यसमा के छ यसको तत्त्व भनेर त्यो तत्त्व पहिला हामी त अहिले पनि सुन्छौं अहिले पनि मैले अहिले पनि कुनै पनि हिन्दी गीत सुनु अथवा बाहिरको फरेन गीत सुनु हाम्रो गीत सुन्दाखेरि पनि साइडमा स्ट्रिङ साउन्ड कसरी गइरहेछ ब्यासले के बजाइरहेछ अनि पर्कसनमा के बजाइरहेछ उसले के थपेको छ हैन इत्यादि कुराहरु जस्तै कसैले अब त्यो बजाइ राख्दाखेरि पनि त्यो हुन्छ नि म्याराकासहरु बजाइराखे ओहो त्यो पनि सबैमा हैन सानो एक टु र पीसमा यसले यो गीतलाई मिठो गर्न यति गर्यो त्यो हुन्छ नोटिस त भइहाल्छ त्यो नोटिस त म चाहिँ नोटिस गरेर सुन्छु अब अरूले अब म्युजिक लभरहरुले मात्र गर्छ यो कुरा हैन अनि त्यसकारण त्यही हो अब कहानी यस्तै छ हैन द्याट वाज लाइक एकदम short and sweet message for the upcoming artist. So I'm a program ko last year bani aisakeka chau. So sano euta mito ma ke bhandinus ta la. Mito ma passions ra pride lai ta main garnu paryo haina. Tinta pija hunu paryo. Tyo ta tinta hunai paryo. Tyo bag uniharule garepachi chai abashya ekchoti ta success huncha. Tara ekai choti success garchu र भएन भनेर फ्रस्ट्रेसन चाहिँ खानु भएन दे हैव टु कीप अन डुइङ हैन मतलब फेलर भता पनि त्यो नै एउटा पिलर हो सक्सेसको लागि भन्ने किसिमले आत्मसात गरेर अगाडि बढ्यो भने चाहिँ डेफिनेटली त्यसलाई एउटा लेसन हो भनेर चाहिँ सिकेर चाहिँ अगाडि चाहिँ बढ्नु पर्छ एकै चोटी चाहिँ यु क्यान गेट के यो चाहिँ त्यही हो त्यसकारण उहाँहरुले के भन्न चाहन्छु भने म सिक्छु म गर्छु म यति गर्छु भन्ने तर त्यसको लागि अब फाइनान्शियल सपोर्ट पनि अब मिल्दै गयो अब आफ्नोलाई कति ट्युसन पढाएर हुन्छ कि के गरेर हुन्छ पैसा जम्मा गरेर किसिमले अब मैले एउटा गिटार किन्दाखेरि अब मैले मसँग अहिले युएसए फेन्डर स्ट्राटो कास्टर छ हैन डिलक्स हजुर अब 1.5 लाख भनेको छ पैसा छैन किन्नलाई अब गाह्रो नि जुगाड त गर्नु खाइ नखाइ जम्मा गरेर किन्या जस्तै हजुर मतलब आफ्नो ती चीजहरु सिक्नको लागि यताउता गर्नको लागि ती खर्चहरु पनि भइरहेको हुन्छ त्यसमा पनि खर्च त्यसलाई पनि ध्यान दिनु पर्यो तर मेन कुरा चाहिँ एक दुई चोटी फेल भयो भन्दैमा चाहिँ भएन हरेसा खानु भएन यु शुड कीप अन डुइङ एकै चोटी फेरि अब कहाँसम्म सिक्ने त सिम्पल अलिअलि गिटार बजाएर यतिकै रमाइलो गर्ने हो कि अथवा यसलाई म प्रोफेसनल गर्ने हो कि अथवा यसलाई आर्टिस्टिक रूपमा गर्ने इट डज इट म्याटर के धेरै कुराहरुले म्याटर गर्छ राइट सर That was interesting. That was a really short and sweet message. I'm Jyoti ji ko bata. So guys, yes, अब हाम्रो प्रोग्राम को पनि टाइम समाप्त हुन लागिसकेको छ. So thank you so much for listening. हाम्रो ज्योति जी को nice experience. मैले पनि धेरै कुराहरु सिक्न पाएँ आज. So यसरी नै हामी भोलि पनि फेरि आउने नै छौं नयाँ गेस्टहरु लिएर. So आजको लागि चाहिँ thank you so much for listening to us. This is Biraj Shrestha signing off. Bye bye.